दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। दार्जिलिङ पहाडमा वर्तमान समयमा आम जनताको धारणा स्पष्ट नभए तापनि राजनीतिक दलहरूले पनि आफ्नो सक्रियता सुरु गरेकोले गाउँबस्तीमा पनि चलपल देखिन थालेको छ। यसरी नै राजनीतिक सक्रियता तेज गर्ने क्रममा हिल टिएमसी पार्टीलाई आइतबार सीमावर्ती गाउँ सिस्नेका 145 घर परिवारले समर्थन जनाएका छन्। तृणमूल कांग्रेस शाखा अध्यक्ष सिकेन तामाङको अध्यक्षतामा सिस्ने प्राथमिक पाठशाला भवन परिसरमा सम्पन्न कार्यक्रममा 145 जनाले पार्टी अध्यक्ष एलबी राईको बाहुलीबाट झण्डा प्रदान गरी तृणमूल कांग्रेस पार्टीमा सामेल भएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै हिल तृणमूल अध्यक्ष एलबी राईले हिल टिएमसीमा जनसमर्थन बढिरहेकोमा खुसी व्यक्त गर्दै जनताले भावना र यथार्थलाई राम्ररी छुटाउन सकेको बताए। राईले नेतृत्वमा इमान्दारिता हुनुपर्ने बताउँदै पहाडमा हिल टिएमसी पार्टी सबैभन्दा अघि रहेको दाबी पनि गरेका छन्। यसरी नै दुधे शान्ति बस्तीमा 300 घर परिवारले टिएमसीको झण्डा समाएका छन्। दीपक प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि पार्टी अध्यक्ष एलबी राईले मिरिकमा मात्र होइन दुधेमा पनि हिल टिएमसीलाई आम जनताले माया गरेको बताउँदै दुधेको बुनियादी विकास अनि समस्याको समाधान गर्न पार्टीले इमान्दारिताको साथ कार्य गरिदिने, तर दुधेका जनता सचेत अनि जागरुक भई अघि बढ्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। सुखबहादुर सिन्चोरीद्वारा सञ्चालित सभामा हिल टिएमसी मिडिया प्रभारी इन्चार्ज सन्दीप प्रधान लगायत वार्ड कमिश्नर सञ्जीव तामाङ, राई विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान दीपराज राई, सार्की विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान सन्दीप सार्की, कालेबुङ जिल्ला युवा एकाइ उपाध्यक्ष फिरोज प्रधान लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पार्टीमा सक्रिय विराज विश्वकर्मालाई दुधे खण्डको निम्ति कोअर्डिनेटरको रूपमा चयन गरेको छ। अब समस्या होइन, एउटा विश्वास हुन्छ, पार्टीको एउटा नेतृत्वको विश्वास हुनु पर्यो नि। अब त्यो टिएमसी पार्टीले मात्रै हाम्रो जुन चाहिँ बेरोजगार थियो, हाम्रो समस्या थियो, त्यो समस्याहरूको समाधान टिएमसी पार्टीले मात्रै गर्नेछ भनेर विश्वास गरेर चाहिँ उहाँहरू आएको जस्तो मलाई लाग्छ। उहाँहरूलाई हामीले यो दिन्छौँ, नोकरी दिन्छौँ, चाकरी दिन्छौँ भनेर भएन। उहाँहरूले विश्वास गरेको छ टिएमसी पार्टी पहाडमा आयो भनेदेखि हाम्रो पहाडको उद्धार हुन्छ र हाम्रो जातिको उद्धार हुन्छ र हाम्रो पनि उद्धार हुन्छ भनेर हामीमाथि एउटा विश्वास गरेर आएको हो। बसेर म यही आह्वान गर्न चाहन्छु, अघि पनि मैले भनिहालेँ, अहिलेसम्म हामीले स्यासी यता हामीले जति पनि राजनीति गऱ्यौँ भावनाको राजनीति गऱ्यौँ। अब भावनाको राजनीति गर्नु हुँदैन, यथार्थको राजनीति गर्नुपर्छ, सत्यताको राजनीति गर्नुपर्छ, नेताले पनि सत्यताको राजनीति गर्नुपर्छ। अहिले जनताले पनि अब बुझिसकेको छ, अब जनताले नै सत्यताको राजनीति गर्छ, भावनाको राजनीति गर्छ जस्तो मलाई लागेको छ। अब उहाँहरूले जुन किसिमले आशा र विश्वास गरेर पार्टीमाथि विश्वास गरेर हामीमाथि समर्थन गरेको छ, हामीमाथि विश्वास गरेर हाम्रो पार्टीमाथि विश्वास गरेर हाम्रो नेतृत्वलाई स्वीकार गरेर उहाँहरू आउनु भएको छ। उहाँहरूलाई म यही वचन दिन चाहन्छु कि उहाँहरूले जुन आशा र विश्वास गरेर आएको छ त्यसलाई चाहिँ अवश्य नै हामी फुलफिल गर्ने कोसिस गरेको छौँ। त्यससँग हाम्रो सँगै 2500 मतलब हिजो अस्तिसम्मको रेकर्डमा हाम्रो ठिकै थियो होइन। र अहिले मोटामोटी हाम्रो मेरो हिसाबले गर्दाखेरि जो कर्सङ भेल्यूमा मात्रै मैले समर्थन गरेको 3000 फ्यामिली चाहिँ मतलब जनसमर्थन गरिसक्यो। 3000 फ्यामिली चाहिँ मोटामोटी पुगिसकेको छ र यसको रेकर्ड हामीले रिपोर्ट राख्दैछौँ। यसको रिपोर्ट तपाईँहरूलाई एक्ज्याक्ट फिगर कति छ हामी त्यो तपाईँहरूलाई हामी दिएको हुन्छौँ। र अहिलेसम्म मेरो हिसाबमा लगभग 3000 फ्यामिलीले हामीसँग जनसमर्थन गरिसक्यो। गाउँको समस्या र धेरैवटा समस्याहरू छ गाउँमा, त्यो के भन्नु म जुन पद गाउँको लागि विकास र पार्टीको लागि एकदम बलियो भएर जान्छु यो सम्झेर चाहिँ दुधेमा त अन्य पार्टी सोचेको छु। धेरैवटा कुराहरू छ, अब प्रेस मिडियामा पनि भन्नु सकिँदैन। समस्याहरू छ, त्यो अब पार्टीबाट भयो भने पार्टीलाई भनेर कसरी समस्याको समाधान हुन्छ त्यसरी नै अब समाधान गरिरहनु पर्छ। अब दाजुले अघि भनिहाल्नु भयो होइन, कतिवटा टुरिज्मको लागि धेरैवटा समस्याहरू अघि भनिहाल्नु भयो। यो अब हामी गाउँ बसेर अब यसलाई कसरी दाजुकोबाट सरकारकोबाट गर्न सकिन्छ, अब दाजुको एलबी सरकोमा गएर अब कसरी गर्नुपर्छ त्यो अब गाउँ बसेर कुरा गर्छौँ। अहिले अब हामीले धेरै पार्टीहरू यहाँ आयो होइन, धेरै हामीले त्यस्ता मेम्बरहरूलाई जिताएर पठायौँ, तर आज हाम्रो निमुखा जनताहरूको चाहिँ कतिवटा कुरो
भावनाहरू नबुझेको कारणले गर्दा आज हामीले यो पार्टीमा हामीले सामेल हुनु पायो र हामीले भाइलाई विशेष गरेर हामीले एउटा ढाल बनाएर चाहिँ किन राखेको भने चाहिँ यो भाइद्वारा माध्यमद्वारा चाहिँ हामीले यो जग्गाको शान्ति बसी दुधियाको चाहिँ हामीले डेभलप गर्छन् र कुनै प्रकारको हामीलाई सहायता हुन्छ भनेर चाहिँ हामीले आज यो पार्टीलाई हामीले श्रीमान एलबी सरको अध्यक्षतामा हामीले आज यो पार्टी गठन गरेका छौँ। समष्टि अध्यक्ष बिआर राईको नेतृत्वमा चुङथुङ मेरिबुङ तामसाङ समष्टिमा निरन्तर रूपमा मेरिबुङ अनि चुङथुङबाट 40 घर विभिन्न राजनीतिक दलहरूबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। चुङथुङ चियाबारी विमलपन्थी नेता शरण लामाको गाउँ कोरस एबाट अनि चुङथुङ डाँडा गाउँबाट 27 घर विमलपन्थी गोजोमोमबाट विनयपन्थी गोजोमोमोमा सामेल भएका छन्। 2361 बुथका सभापति मनोज मुखियाको अध्यक्षतामा सम्पन्न सभा कोसर क्लबमा भएको थियो भने सभामा पार्टीको पक्षबाट दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्री, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्री, समष्टि सचिव ललित तामाङ, युवा मोर्चा समष्टि सचिव सुन्दर राई, नोडल अफिसर सियोन लेप्चा, समष्टि सदस्य वीरेन्द्र तामाङ, बुथ स्तरीय नेता राजु तामाङ, चन्दन घिसिङ, साजन घिसिङ, धीरेन गुरुङ, शशि तामाङ लगायत नारी मोर्चा, युवा मोर्चाको एवं पार्टी कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। आजको यो समर्थन कार्यक्रम लोवर चन्टङ चुङथुङ मारिबुङ तामसाङ समष्टि अन्तर्गत लोवर चन्टङ बुथ नम्बर 2362 विमलपन्थीमा जो अहिलेसम्म बसिरहनु भएको छ 28 घर परिवार, उहाँहरूले चाहिँ आज हाम्रो गोजोमोमोको चाहिरहेको छौँ र साधारणभन्दा सदस्यलाई पनि हामीले नेतृत्वकै दर्जा दिएर हामी काम गर्न चाहँदैछौँ र जहाँ जहाँ कतिवटा बुनियादीहरू कुराहरू भएको छैन, सामाजिक उत्थानहरू भएको छैन अनि कतिवटा विकसित कुरोहरू भएको छैन, त्यो कुरोहरूलाई ठाउँलाई हेरेर ठाउँ अनुसार हामी काम गर्न चाहँदैछौँ र त्योभन्दा पनि विशेष आम मान्छेको कामहरू लिएर जस्तै पर्जापट्टाकोदेखि लिएर भन्नुहोस् कि बाटोघाटोको कुरो लिएर भन्नुहोस् कि मान्छेको दीर्घकालीन कतिवटा समस्या लिएर त्यो समस्याहरूसँग चाहिँ हामी जडित भएर नै मान्छेको काम गर्न चाहँदैछौँ र यो नयाँ सोच नयाँ विचारमा सबै कुरोलाई समेटेर हामी काम गर्न चाहँदैछौँ, जहाँसम्म चाहिँ हाम्रो मान्छेलाई फेरि पनि राजनीतिक कुनै पनि असुविस्ता नहोस्, कुनै पनि हाम्रो मान्छेमा भेदभाव नहोस् भन्ने हाम्रो यो एउटा नयाँ सोच नयाँ विचारको। आफ्नो सांगठनिक गतिविधिलाई तीव्रता दिँदै मोर्चा विनयपन्थी सुखे मानेभन्ज्याङ समष्टिले समष्टि अधीनस्थ बुथ नम्बर 23267 मा मोर्चाको बुथ कमिटी गठन गरेका छन्। सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत खोपी डाँडा गुर्दुङ गाउँ लिएर उक्त बुथ कमिटी गठन गरेका छन्। 267 बुथभित्र पर्ने सम्पूर्ण गाउँका पार्टी समर्थकहरूको व्यापक उपस्थिति रहेको उक्त कार्यक्रममा सुके पोखरी मानेभन्ज्याङ समष्टि सभापति बुद्ध तामाङ, समष्टि संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा आदिको उपस्थिति रहेको थियो। विनोद तामाङको सभापतित्वमा सम्पन्न सभा दावा तामाङले सञ्चालन गरेका थिए। गोर्खा जनमुक्ति मोर्चा सुखे मानेभन्ज्याङ समष्टि सांगठनिक विषय लिएर आएका समष्टि नेतृत्वको उपस्थितिमा अनि सुखे मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ आदिको पर्यवेक्षकमा आइतबार बुथ कमिटी गठन गरियो। सभामा समष्टि सभापति बुद्ध तामाङले सांगठनिक गतिविधि, पार्टीको भावी कार्यक्रम अनि क्षेत्रका निम्ति बुथ कमिटीको आवश्यकताबारे आफ्नो सम्बोधनमा राखेका थिए। यसरी नै सभाले बुथ कमिटी पदाधिकारीहरू सभापति दिनेश तामाङ, उपसभापति तेजी तामाङ, सचिव विनोद तामाङ, सहसचिव निङमा शेर्पा, कोषाध्यक्ष शेरबहादुर भुजेल, प्रकाश राई लगायत 10 जनाको कार्यकारिणी सदस्यहरू चयन गरिएको छ। आज यस ठाउँमा हामी यहाँ बुथ कमिटी गठन गर्न हेतु गोर्खा जनमुक्ति मोर्चा यहाँ आज हामी भेला भएको छौँ र विगतको दिनमा हामीले गोर्खा जनमुक्ति मोर्चालाई कसरी साथ दिएर काम गऱ्यौँ, कसरी प्रकारले गऱ्यौँ र 105 दिनको आन्दोलन विषयमा पनि तपाईँहरूलाई जनाउने कुनै खाँचो छैन। अनि त्यसपछि जब विनय तामाङ अनि अनित थापाले त्यो गोजामुमै सम्हालेर फेरि जिटिएलाई आफ्नो हातमा लिएर जो काम गरिरहेको छ यो सम्बन्धी तपाईँलाई जानकारी गराउनु पर्नेछ र विगतको 19 को इलेक्सनमा हामी कसरी पराजय भयौँ, हामीले साँच्चै नै गल्ती गऱ्यौँ कि हामीले सही गऱ्यौँ, इलेक्सनमा हामीले अरूलाई विजय गरेर पठाउनुमा हामीले सही गरेको थियौँ या त गल्ती गऱ्यौँ, तपाईँहरूले आज महसुस गर्नु हुँदैछ अनि मैले पनि महसुस गर्दैछु। पहाडले नै आज त्यो फिलिङमा छ कि हामीले कस्तो प्रकारले चाहिँ त्यो एउटा मुभमेन्ट आएर हामीले भोट जिताएर पठायौँ र आज जित्नेहरू चाहिँ चुपचाप एकपट्टि कुनामा
अनि हार्नेहरू चाहिँ जनताको जिम्मा भार लिएर अगाडि बढिरहेको छ, जिम्मेवारी काम लिएर बढिरहेको छ। आज यही गाउँको पनि हेर्नुहोस्, माथि गएर प्रेसिडेन्ट विनय तामाङ र जिटिए चेयरम्यानलाई मात्र नहेर्नुहोस्, आज गाउँकै प्रतिनिधिहरू पनि गाउँको निम्ति भनेर अगाडि आएर हामी हार्ने पार्टी नै भए तापनि गाउँको निम्ति यस्तो हुनुपर्छ भनेर हामीसँग जोगाजोग गरेर अथवा पार्टीसँग जोगाजोग गर्ने काम गाउँको प्रतिनिधिले काम गरिरहेको छ। तर आज जित्नेहरू चाहिँ भन्नुहोस् एउटा 10 रुपियाँको मास्क बाँड्नु आएर फोटो खिचेर अब हेर्नुहोस् डोको बोकेर हिँड्छ घरिघरि हामीले देख्छौँ। हामी त जनताको भार लिएर जानुहोस् भनेर पठाएको, तर ऊ त डोको बोकेर गाउँमा पस्दैछ। अब त्यस्तो प्रतिनिधिलाई हामीले छानेर पठाएर हामीले गल्ती गऱ्यौँ कि सही गऱ्यौँ, त्यो विषयमा आज हामी तपाईँहरूको पनि कुरा सुन्न आएको छौँ र हामी बुथ कमिटी गठन गरेर पार्टीको नियम के छ, अहिले बुथ कमिटीको कतिको आवश्यकता छ, बुथ कमिटीको पावर कतिको छ। कोरोना सङ्कटको कारण 10 दिनको बन्दपछि गान्तोकको प्रमुख सपिङ कम्प्लेक्स लालबजार तथा कञ्चनजङ्घा सपिङ प्लाजा आजदेखि खुलेको छ। स्मरण रहोस्, लालबजार वरिपरि धेरै सङ्ख्यामा कोभिड-19 पोजिटिभ मामिला प्रकाशमा आएपछि जिल्ला प्रशासनले गत 4 सितम्बरको दिन लालबजार साथै वरपरका बिल्डिङहरूलाई कन्टेनमेन्ट जोन घोषित गरी सिल गरेको थियो। 10 दिनसम्म लालबजार पूर्ण रूपले बन्द रह्यो, जसले गर्दा राजधानीवासीलाई केही असुविधा अवश्य भएको थियो, किनभने लालबजार यहाँको प्रमुख सपिङ कम्प्लेक्स हुनुको साथै सम्पूर्ण राजधानीको निम्ति सागसब्जीको होलसेल पसल पनि यही नै रहेको छ। हिजो जिल्ला प्रशासनको स्वास्थ्य विभागको टेक्निकल कमिटीले जारी गरेको गाइडलाइन अनुसार लालबजारलाई कन्टेनमेन्ट जोनको रूपमा डिनोटिफाई गरेपछि आजदेखि यहाँ व्यापार धन्दा पुनः सुरु भएको छ। तर पहिलो दिन भएर हुन सक्छ आज लालबजारका दोकानहरू सबै खुलेनन्। मासु पसल लगायत केही पसलहरू खुल्ला रहेको थियो भने यसरी नै बजार भर्नेहरूको पनि त्यति भिड रहेको थिएन। आगामी 15 सेप्टेम्बरदेखि मिरिक महकुमाभित्र सञ्चालित होमस्टेहरू सञ्चालनमा आउने भएको छ। जिल्ला प्रशासनद्वारा जारी निर्देश अनुसार होमस्टे सञ्चालनमा आउने भएका छन्। आइतबार मिरिक राङभाङ होमस्टे अनर्स एसोसिएसनले एउटा सभा आयोजना गरी सरकारी नियम र निर्देश अनुरूप होमस्टे सञ्चालनमाथि छलफल गरियो भने 15 सेप्टेम्बरदेखि सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। यसरी नै एसोसिएसनले आगामी 27 सेप्टेम्बर विश्व पर्यटन दिवस विविध कार्यक्रमको साथमा राङभाङ तामाकोशी पर्यटन स्थलमा मनाउने घोषणा पनि गरेका छन्। एसोसिएसनका सत्यन बर्देवाको अध्यक्षतामा सम्पन्न सभामा मिरिक महकुमा अन्तर्गतको विभिन्न होमस्टे सञ्चालक सदस्यहरूको उपस्थिति रहेको थियो। सभा पश्चात एसोसिएसनका सचिव कल्याण राई अनि अध्यक्ष सुनिल प्रधानले यस आशयको जानकारी दिँदै सभामाथि प्रकाश पारेका छन्। आज एकदमै महत्त्वपूर्ण सभा थियो है। सभाको मुख्य एजेन्डा चाहिँ के थियो भन्दाखेरि यो जुन चाहिँ दार्जिलिङ डिएम अनि मिरिक एसडिओद्वारा हामीलाई एउटा सरकारी आदेश पाएका थियौँ, जो चाहिँ थियो विगत यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि हाम्रो होमस्टेहरू सञ्चालनमा आएको थिएन आजसम्म, र त्यो हामीले सरकारी अध्यादेश पाएपछि चाहिँ हामीले यो सबै हाम्रा संस्थाका सदस्यहरूलाई बोलाएर चाहिँ जानकारी गरायौँ कि अब आगामी यही 15 सेप्टेम्बरदेखि चाहिँ हामी मिरिक अनि रामबाङ भ्यालीका जति पनि होमस्टेहरू छ त्यसलाई खुल्ला गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई जानकारी गरायौँ र हामीलाई कतिपय सरकारी त्यो प्रोटोकलहरू अपनाउनु पर्ने हुन्थ्यो, त्यो विषयमा पनि हामीले पूर्ण हाम्रा सदस्यगणलाई जानकारी गरायौँ। अनि अबदेखि उपरान्त कोही पनि बाहिरबाट होमस्टेमा बस्नु चाहने हुनेहरूले बुकिङ गर्न सकिन्छ, यो विषयमा हाम्रो थियो। अनि अर्को दोस्रो एजेन्डा चाहिँ थियो हर साल 27 सेप्टेम्बरको दिन विश्व पर्यटन दिवस मनाउने। अनि त्यो हामीले यस संस्था स्थापित भए बापत हामीले 4-5 साल अगाडिदेखि नै यो विश्व पर्यटन दिवस मनाउँदै आएका थियौँ र यसपालि पनि भव्यताका साथमा हामी
रामबाङ ताम्बाकोसी भन्ने एरियामा यो जग्गामा हामी यसपालि पनि विश्व पर्यटन दिवस मनाउन गइरहेका छौँ र यसमा हामी सम्बन्धित विभागहरूलाई पनि निम्तो गर्ने निधो भयो। हामी हर साल जहिले पनि यो विश्व पर्यटन दिवस मनाउने गर्छौँ। हामी कन्सर्न डिपार्टमेन्टका जो अधिकारीहरू छन् उहाँहरू सबैलाई हामी निमन्त्रणा गर्ने गर्छौँ, तर अभाग्यवश अहिलेसम्म हाम्रो निमन्त्रणा स्वीकारेर कतिपय कारणले पनि हुनसक्छ, उहाँहरू व्यस्तताको कारणले पनि हुनसक्छ आइदिनु भएको थिएन र म उहाँहरूलाई अग्रिम हामी निम्तो त दिन्छौँ र यो तपाईँहरूको तपाईँहरूद्वारा पनि फेरि अहिले नै हामी अग्रिम उहाँहरूलाई निम्तो दिन चाहन्छौँ र जति पनि हाम्रा अधिकारीहरू छन् त्यो दिन हामीले रामबाङ खोलाको किनारमा हामी एउटा भव्य विश्व पर्यटन दिवस मनाउन गइरहेका छौँ। कारण त्यसमा हामीले गाउँहरू राखेका छौँ। यसोस्ले गर्दाखेरि हाम्रा अधिकारीहरूलाई पनि हामी अग्रिमै उहाँहरूलाई निम्तो दिन चाहन्छौँ। विशेष आज मिरिक रामबाङ होमस्टे ओनर्स एसोसिएसनको विशेष सभा डाकियो। यसको सभाको मुख्य उद्देश्य आगामी 15 सेप्टेम्बरदेखि होमस्टे सुचारू रूपले चलाउनु पर्ने एउटा हाम्रो सहमति भयो र यसमा सरकारद्वारा घोषणा गरिएका कतिवटा नियमावलीहरू छन्। यसलाई होमस्टे सञ्चालकहरूले के कस्तो तरिकाले अपनाउनु पर्ने र गेस्टहरूले आउँदाखेरि के कस्तो किसिमले हाम्रो होमस्टेमा प्रवेश गर्न सक्छ भन्ने विषयमा ठुलो परिचर्चा भयो र गेस्टहरू आफ्नो होमस्टेमा आउनको निम्ति उहाँहरूले 72 घन्टा अघि नै एउटा टेस्ट स्वेब टेस्ट अथवा कुनै एउटा कोरोनाको मेडिकल टेस्ट गरेर आउनुपर्ने हुनेछ र आइसकेपछि होमस्टेमा पनि सबै किसिमको यो स्वास्थ्य सम्बन्धी जुन चाहिँ कोरोना भाइरसको रोग सङ्क्रमणबाट बाँच्नको निम्ति जुन गाइडलाइनहरू दिनुभएको छ सरकारी आदेशअनुसार यसलाई प्रत्येक होमस्टेले पालना गरेर यसको प्रयोग गरेर मात्रै होमस्टेमा उनीहरूलाई कानुनी रूपमा राख्ने एउटा प्रावधान बनायौँ र सबै होमस्टे सञ्चालकहरूले यो जुन चाहिँ आजको मिटिङमा राखिएको नियमावलीहरू छ यसलाई पूर्ण रूपले मानिदिएर हामीले कोरोना सँगसँगै पर्यटन व्यवसायलाई पनि बढाएर लाने उद्देश्यले आजको यो सभा राखिएको हो र 15 तारिकदेखि सम्पूर्ण होमस्टे सञ्चालकहरूले यो नियम पालन गर्दै होमस्टे सुचारू रूपले चलाइदिने र कुनै पनि अप्ठ्यारो परेको खण्डमा संस्थालाई अगुवाई जानकारी गराइदिने विनम्र निवेदनसहित आजको यो सभालाई हामीले बर्खास्त गर्यौँ। वर्तमान समयमा चलिरहेको वाहन भाडा लिएर आइतबार रेलिङ कैजली तथा रिम्बिक लोधामा भेगका चालक वर्गहरू तथा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल बीचमा एक बैठक सम्पन्न भएको थियो। उक्त सभामा चालकहरूले आफ्नो समस्यालाई उपाध्यक्ष पोखरेल सामु राखे भने कसरी स्थानीय मानिस तथा चालक दुवै पक्षलाई असुविधा नहुने गरी निर्णय लियो, जसमा चालकहरूले सामाजिक दूरत्वलाई कायम राख्दै मानिसहरू बोक्ने तथा ग्राहकहरूसँगको आपसी बातचितमा समय सापेक्ष भाडा लिने निर्णय गरियो। सभाबारेमा थप जानकारी उपाध्यक्ष सतीश पोखरेल तथा चालक प्रतिनिधिले गराएका छन्। रिम्बिक लोधोमा कैजली लामागाउँ साम्ची कुम्बु कोलबुङका सम्पूर्ण सिन्डिकेटका ड्राइभरहरू आएर भाइहरू आएर उहाँहरूसँग एउटा मिटिङ भयो, लामो मिटिङ भयो र जुन अहिले कोरोना महामारीले जुन कुरो पहाडले संसारले भोग्नु परेछ र पहाडका यो दार्जिलिङदेखि टाढो ठाउँ रिम्बिक लोधोमा भनेको यता रेलिङ कैजली यहाँका जुन ड्राइभरहरू भाइहरूले जुन कुरो भोग्नु परेछन्, गाडी घोडाको जुन बाटोको जुन अवस्था छ त्यो सबै भोग्नु सकेपछि उहाँहरूसँग लामो चर्चा प्रचर्चा भएपछि जुन अस्ति उहाँहरू दार्जिलिङमा दार्जिलिङ ट्राफिक पुलिससँग बसेर जुन निर्णय भयो अनि उहाँहरूले जुन कुरो अहिले गाउँमा हिसाबले जुन कुरोले भाडा उठाइरहनु भएको छ अनि सोसियल डिस्टेन्स मेन्टेन गरेर उहाँहरूले पनि परिस्थिति हेरेर र उहाँहरूले जनतालाई पनि पिर मार्का नपर्ने हिसाबले र उहाँहरूले यदि पुरा गाडी भएमा त्यही भाडामा, यदि कम्ती गाडी र हामी सोसियल डिस्टेन्स मेन्टेन गरेर जान्छौँ भने पनि
पुलिस प्रशासनको जुन तोकिएको छ त्यही भाडामा उहाँहरूले पनि बोक्ने निर्णय उहाँहरूले पनि एउटा वचन दिनुभयो र त्यसमै हामी एउटा यहाँ सम्मतिद्वारा त्यही कुरोको एउटा निर्णय लिएर त्यही निर्णय हामीले यहाँ लिएको छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course, and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162355569, Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खोलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। केही वर्ष अघि RIDF योजना मार्फत टर्जम चियाबारीमा बनाएको सडकको जीर्ण अवस्था साथै सडक दुर्घटना हुने सम्भावनालाई ध्यानमा राख्दै स्थानीय 6वटा समाज क्रमैले सयपत्री परिवार समाज, कोठीगाउँ सृजना परिवार समाज, त्रिरत्न समाज, उषा समाज, उत्तिसबारी सुनखरी समाज अनि पञ्चहट्टा त्रिभुवन समाज संयुक्त रूपमा अघि आएको छ। पिप्ली सडक सुधार समिति गठन गरी उनीहरूले प्रत्येक सप्ताह सडक मर्मती गर्ने योजना बनाएका छन्। यस आशयको जानकारी पिप्ली सडक सुधार समिति सभानेत्री प्रमिला राईले यसरी दिएकी छिन्। हाम्रो यो आज यहाँ जति पनि काम भइरहेको छ त्यो चाहिँ हामीले यहाँ 6वटा समाज मिलेर गरेको, जसमा कि यहाँ कोठीगाउँ सृजना परिवार अनि त्रिरत्न परिवार अनि 55 टका 2 समाज, त्रिभुवन र उत्साह समाज अनि सयपत्री परिवार, त्यहाँदेखि 31 घारी समाज मिलेर चाहिँ हामीले आज यो बाटोको मर्मती गर्दैछौँ। किनभने दिनदिनै यो बाटो शोचनीय हुँदै गरेकोले गर्दाखेरि हामीलाई एकदमै
फिर्ता लाग्नु थालेको थियो। यो चाहिँ आरआइडी भएर रिपेयरिङ नहुने भएर हामीले चाहिँ समाजले चाहिँ गरौँ भन्ने विचार राखेर चाहिँ हामीले यो सुरु गरेको हौँ। अब एक थुकी सुकी सय थुकी नदी भन्ने जस्तै आज हामीले यसरी सबै मिलेर गरेको छौँ र यसमा हामीलाई थुप्रै विशेष टी गार्डन म्यानेजर सुप्रिम विशेष मिठु झाले पनि हेल्प गर्नुभयो गाडीमा। अनि बजारका हाम्रा विजय भाइ पिकअपमा हामीलाई ढुङ्गाहरू बोक्नुमा सघायो। सुमतहरू भयो तल बिजेन उदार्छ होला होइन, उहाँहरू थुप्रैले उयो गर्नुभयो। मोनिटरी पनि हामीलाई विशेष यहाँ अजित देउसाले पनि दिएको छ। अनि हाम्रा भाइहरू कतिजनाले समाजको ढुङ्गाहरू एक गाडी दुई गाडी गरेर ढुङ्गाहरू दिएर हामीले चाहिँ त्यो सोसियल वर्क गरेको वास्तवमा चाहिँ। र हामी अब समाजका जति पनि समाजका हामी मानिसहरू छौँ, हामी खालि समाजमा चाहिँ बसेर चाहिँ त्यो भाडा बर्तन बटुल्नु त्यो बिहा बटुलमा मात्रै जुटेर नगरौँ, यस्तो कामहरू पनि गरौँ भन्ने हाम्रो थुप्रै उद्देश्यहरू छ। र आज हामीले यो काम यसरी सुरु गरेको छौँ। र अरू अलिक पछि यो सुरु भएपछि अरू समाज पनि समेटेर हामी अलिक मजाले नै ठुलै भव्य रूपले नै गरौँ भन्ने हामीले विचार राखेका छौँ है। अरू त मेरो प्रायः त्यति नै हो। विशेष यो हामीले तर्जम डिस्पेन्सरीदेखि साङमा वेलफेयर सेन्टरसम्म चाहिँ कम्प्लिट गरौँ आज चाहिँ भन्ने उद्देश्यले चाहिँ हामीले आज यो स्टार्ट गरेको छौँ। सायद आज नै प्रायः सकिन्छ होला जस्तो छ। गत 15 जुलाईको दिन सुकेपोखरी सिमाना रोड गाउँको एउटै परिवारबाट 2 जना कोरोना संक्रमित भएको घटना प्रकाशमा आएको थियो। उक्त समय सिमाना रोड जागृति समाजले परिवारलाई पुर्याएको सहयोग अनि सहायताको निम्ति परिवारको तर्फबाट आनन्द सिन्चुरीले आभार प्रकट गरेका छन्। समाजले पीडित परिवारलाई हौसला दिँदै जुन सहयोग पुर्याएको थियो उक्त सहयोग सराहनीय हुनका साथै उदाहरण समेत बनेको तिनले थप बताएका छन्। समाजले सबै पक्षबाट सहयोग गरेको अनि गाउँलाई नियमित सेनिटाइज गर्ने कार्य गरिरहेको तिनले सञ्चार माध्यमलाई यसरी बताएका छन्। तपाईहरुको समक्षमा केही कुरा भन्नुको लागि म यहाँ उपस्थित छु। हुन त ढिलो भएको छ, 1 महिनाभन्दा बेसी समय बितेको छ, तर पनि तपाईहरुलाई धेरै उत्साह र प्रेरणाको कुनै शब्दहरू तपाईहरुलाई उत्साहको निम्ति हुन्छ भने म त्यसका लागि यो सन्देश दिन यो सामाजिक सञ्जालमा आइरहेको छु। विशेष गरिकन गत महिना जुलाई महिनाको 15 तारिकदेखि मेरो कान्छी बहिनीलाई सर्दी ज्वरो इत्यादि भएको कारणले गर्दाखेरि अस्वस्थ भयो। अनि त्यस्तै प्रकारले 16 तारिक बित्यो अनि 17 तारिक चाहिँ खोकी पनि लागेको हुनाले त्यो ऱ्यापिड एन्टिजेन टेस्ट भनेर यहाँ हस्पिटलमा गराइयो। अनि त्यो ऱ्यापिड एन्टिजेन टेस्ट गराउँदाखेरि कोरोना पोजिटिभ भनेर रिपोर्ट आयो। अनि त्यो हुँदाखेरि हामी सबैजना एकदमै साह्रो चिन्तित भयौँ। त्यसको दुईवटा कारण थियो। एउटा चाहिँ बहिनी आफै त अस्वस्थ हुने नै भयो, अनि अर्को कुरा चाहिँ बहिनीसँगै सुत्ने मेरो 88 वर्ष पुगेको आमा पनि अब त्यो कोरोनाले प्रभावित हुने पुरा सम्भावना भयो। अनि त्यसो भएको खण्डमा अहिलेसम्म जति हामीलाई जानकारी छ त्यो अनुसार त्यो उमेरमा चाहिँ यसरी कोरोना पोजिटिभ भयो भने सायद बचाउनु साह्रो पर्छ भन्ने कुराहरू पनि हामीले सोच्नु बाध्य भयौँ। त्यस्तो हुँदाखेरि बहिनीलाई त हामीले आइसोलेसनमा आफ्नै घरमा आइसोलेसनमा राख्यौँ। त्यो सँगसँगै मेरो माइली बहिनीको छोरा मेरो भानिजलाई पनि पोजिटिभ भएको कुरा जान्नमा आयो र उसलाई पनि हामीले आइसोलेसनमा राख्यौँ। अनि यस्तो अवस्थामा हाम्रो परिवार हुँदाखेरि हाम्रो यहाँ सिमाना रोड सुकियापोखरीमा प्रगति समाज भन्ने हाम्रो गाउँमा एउटा समाज छ। अनि त्यो समाजले भोलिपल्टको दिन मिटिङ राख्ने तय गर्यो। अनि हामी धेरै चिन्तित भयौँ किनभने हामीलाई थाहा छ विभिन्न जग्गाहरूमा हाम्रै दार्जिलिङ एरियामा पनि पहाडमा पनि अनि समतल मधेस एरियामा पनि गाउँ समाजले कस्तो खालको व्यवहारहरू गर्छ अनि पोजिटिभ भएको मानिसहरूलाई कसरी छिछि दूर गर्छ, कसरी उनीहरूलाई एकदमै अलग गर्छ, उनीहरूपट्टि फर्केर पनि हेर्दैन, उनीहरूको घरको बाटो भएर पनि हिँड्दैन, त्यस्तो कुराहरू हामीले सुनिरहेको छौँ सामाजिक सञ्जालमा। अनि हामी पनि धेरै चिन्तित भयौँ अब यो समाजले कस्तो निर्णय लिने हो। सायद समाजले पनि हामीलाई यो पोजिटिभ केसहरूलाई तपाईँले हस्पिटल लानुहोस् भन्छ कि अथवा तपाईँहरूलाई केही निर्णय दिन्छ कि हामीलाई कोअपरेसन गर्दैन कि हामीलाई सहयोग गर्दैन कि हामीलाई उल्टा उनीहरूले छिछि दूर गर्छ कि या त हामीलाई एकदमै अलग थलग गर्छ इत्यादि कुराले हामी धेरै चिन्तित भयौँ। सुखे अनि मिरिकका पत्रकारहरूले चर्चित गायक जितेन लेप्चा अनि बाल गायिका पेमा डिछेन तामाङलाई मिरिक पर्यटन केन्द्रको खुल्ला वातावरणमा सम्बर्धना जनाएका छन्।
पत्रकार मैतराज राणाले सञ्चालन गरेको उक्त कार्यक्रममा प्रथममा गायक जितेन लेप्चालाई स्मृति चिन्ह, अङ्गवस्त्र अनि खदार्पण गरी सम्बर्धना जनाएको थियो। पत्रकार मुस्कान केसाङ राईले सम्बर्धना पत्र, विनोद प्रसाईले अङ्गवस्त्र लगाइदिएपछि पत्रकारहरू प्रवेश हाङखिम अनि अजित विश्वले खदार्पण कार्यभार सम्हालेका थिए। कार्यक्रमको दोस्रो चरणमा बालगायिका डिचेन तामाङलाई पनि सम्मान गरिएको थियो। पत्रकारहरू मैतराज राणा अनि मुस्कान केसाङ राईले गायक जितेन लेप्चा अनि बालगायिका डिचेन तामाङबारे जानकारी गराउँदै वर्तमान समयमा जितेन लेप्चा चर्चित गायक रहेको अनि लेप्चाले नेपाली सङ्गीत क्षेत्रलाई दिएको योगदानको कदर गर्दै सम्बर्धना गरिएको बताए। गायक जितेन लेप्चाले मिरिकको रमणीय वातावरणमा आफूलाई सञ्चारकर्मीहरूले सम्मान जनाउन पाउँदा आफूलाई धेरै खुसी लागेको बताए। कार्यक्रममा चन्द्र गोले, रिना राई आदि पनि उपस्थित रहेका थिए। यति नै भन्न चाहन्छु कि यो चाहिँ मेरो लाइफमा मेरो यो धेरै वर्षको म्युजिक करियरमा चाहिँ यो फर्स्ट टाइम हो मिडियाले पत्रकारहरूबाट चाहिँ मैले सम्मान पाएको। एकदमै भित्रबाटै यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र आज मैले डिसिजन गरेँ म एउटा कलाकार हुन्छु, म गायक हुन्छु भनेर मैले कतै पनि मैले के भन्छ गलत डिसिसन गरेको छुइनँ रहेछ। यसरी मिडियाले पत्रकारहरूले यसरी सम्मान दिनु भनेको म आफूलाई भाग्यवान ठान्छु। थ्याङ्क यू सो मच सबैजनालाई। थ्याङ्क यू। एकदमै भव्य अनि सभ्य कार्यक्रम रह्यो भनौँ। मिरिकको यो खुल्ला परिवेशमा मैले अघि पनि हाम्रो मैतराज दाजुलाई भनिसकेको थिएँ, मिरिकमा हामीले कार्यक्रम गर्नु चाहँदाखेरि हामीले कुनै कोठा वा हल वा स्टेजमा नगर्दा हुन्छ, किनकि यो प्राकृतिक सौन्दर्यता नै मिरिकको ठुलो स्टेज हो, ठुलो मञ्च हो। र हामीले बाहिर नै यो खुल्ला परिवेशमा नै आज यो मिरिकको रमणीय स्थान मिरिक झिल अनि यो हामी सावित्री पुष्प उद्यानमा उभिएका छौँ अहिले। र यो पुष्प उद्यानबाट हामीले पत्रकारहरूद्वारा सङ्गीतकार, गायक साथै गीतकारलाई यसरी सम्मान गर्नु पाउनु भनेको ठुलो कुरो। हामीले पत्रकारहरूले जहिले पनि हामी प्रश्नै मात्रै तेर्साइरहेका हुन्छौँ, कमी कमजोरी निकाल्ने काम मात्रै गरिरहेको हुन्छौँ भन्नुपर्दा। तर उहाँहरूले गरिरहेको उपलब्धिलाई पनि हामीले ठुलो उपलब्धि हो भनेर यसरी सम्मान पनि गर्नुपर्छ, किनकि गरेकोलाई हामीले सिधै गरेको भन्नुपर्छ। किनकि जितेन लेप्चा यस्ता गायक हुन् जसले मिरिकको एउटा सानो ठाउँबाट स्योक चियाले जितेन लेप्चाको गीत नसुनेको सायदै छैन भन्न रुचाउँछु म। एकदमै छैन, किनकि उहाँको गीत सबैले रुचाउँछन् र उहाँको गीतको जुन चाहिँ माग छ अहिले विश्वमा नै, दार्जिलिङ भेगमा मात्र होइन, मिरिकमा मात्र होइन, नेपालमा मात्र होइन, विश्वमा नै जितेन लेप्चाको गीतको एकदमै धेरै माग रहेको छ। र जितेन लेप्चाले हाम्रो ठाउँबाट जन्मग्रहण गरेर यो ठाउँको सुनाम जति थियो त्योभन्दा अझै दोबर बनाइदिनु भएको छ र उहाँलाई आगामी दिनमा प्रगतिको कामना गर्दछौँ। आइतबार अप्पर सोनदा ग्राम पञ्चायत कार्यालयमा अप्पर सोनदा महिला बहुउद्देश्य प्राथमिक समिति एसएसजीको आयोजनामा निशुल्क आँखा जाँच शिविरको आयोजना गरियो। कालेबुङबाट आएका चिकित्सक टोलीले निशुल्क आँखा जाँच गरी औषधि समेत उपलब्ध गराएको समितिका अध्यक्ष सीमा राईले जानकारी दिएका छन्। अप्पर सोनदा ग्राम पञ्चायतका 8वटा वार्डहरूको स्थानीय 45 जनालाई सेवा पुर्याएको जानकारी गराउँदै आगामी दिनाङ्क 26 सेप्टेम्बर शनिबारको दिन पनि ग्रामवासीहरूलाई सेवा पुर्याउन हेतु निशुल्क आँखा जाँच शिविर राख्ने बताएका छन्। स्मरण रहोस्, अप्पर सोनदा महिला बहुउद्देश्य प्राथमिक समिति एसएसजी विभिन्न सामाजिक कार्यहरूमा सम्मिलित सेवा पुर्याउँदै आएका छन्। कोरोना भाइरसको महामारीको प्रकोपको निम्ति विभिन्न जागरुक कार्यक्रम साथै तालिमहरू पनि समितिले दिएको समितिका खण्ड विकास प्रशिक्षक चान्दी राईले जानकारी दिएका छन्। आउँदो दिनहरूमा पनि समितिले जनहितको निम्ति सामाजिक कार्यहरूमा सहभागी जनाएर कार्यहरू गर्ने जानकारी पनि दिएका छन्। सीमाको विषयमा तपाईलाई सबैलाई अभिनन्दन टक्राउँदछु। र आज हामीले आजको दिनमा हामीले फ्री आई चेकअप क्याम्प यहाँ राख्ने जुन निधो गरेको थियौँ त्यसमा सबैजना सहमत भएका छौँ र हाम्रा ग्रामवासीहरूले अब थुप्रै सङ्ख्यामा आफ्नो नामहरू दर्ता गराएर आजको सेवाबाट लाभान्वित भएका छन् भन्ने म आशा गर्दछु। र आज जुन यो फ्री आँखा चेकअप गर्ने शिविर आयोजना गर्न सक्यौँ त्यो हामी
एक्लै सङ्घले मात्रै भए गर्न सकेनौँ होला र यसमा हामी मुख्य रूपमा म आभार प्रकट गर्न चाहन्छु बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटी जुन कालिम्पोङबाट एनजिओ हुनुहुन्छ र आउनुभएका हाम्रा आई स्पेसलिस्ट डाक्टर एस देव अनि उहाँका टिमहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु र त्यसै सन्दर्भमा अब आज हामीले यो आजको यो शिविरलाई हामीले सफल पार्न सक्यौँ त्यसर्थ म यहाँ सरलाई डाक्टर सरलाई एक दुई शब्द राखिदिनु भने अनुरोध गर्दछु धन्यवाद नमस्ते सबैलाई हामी चाहिँ तपाईँको बिराटी ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटी डाक्टर एस देवनाथ ओ मेरो टोटल टिम और यहाँको सहयोगिता गरेको अपार सोनादा वुमेन्स मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेडलाई धेरै धेरै धन्यवाद दिँदैछु यिनीहरूको सोच अझै अघि बढोस् जे हामीले यता उनीहरू के गर्नु चाहेको रहेछ जे कति गाउँ बस्तीको बुढापाकाले उनीहरू डक्टर देखाउन जानु पाउँदैन पैसा छ लेकिन जानु पाउँदैन बन्दोबस्त छैन आजको कोभिड-19 को जे सिचुएसन चल्दैछ मान्छे डराउँदैछ यिनीहरू पनि एउटा अवेरनेस प्रोग्राम पनि गरेको यो विषयमा के जानकारी दिने सोशल डिस्टेन्स मेन्टेन्स गर्नु सेनिटाइजिङ गर्नु यिनीहरूको धेरै प्रकारको सोशल काम गरिरहेको छ त्यसको साथमा उनीहरू आज एउटा फ्री आई चेकअप क्याम्प प्रोग्राम राखेको त्यसमा हामीले धेरै उनीहरूको साथमा एउटा कोअपरेट भएर हामीले सहयोगिता गरेको जे फ्री चेकअप और उनीहरूको आईको आँखाको पेसेन्टले के प्रब्लम हुन्छ जस्तो तपाईँको यता चाहिँ एक्चुअली क्याम्प आई क्याम्प तपाईँको प्रोपरली ट्रिटमेन्ट हामीले गर्न सक्दैन सबैलाई थाहा छ एवं अवेरनेस प्रोग्राम हुन्छ त्यसमा के हुन्छ उसको आँखामा के बिमारी हुन्छ त्यसले थाहा हुन्छ हामीले डिजिज डायग्नोसिस गर्छु त्यो बादमा बाई हस्पिटल रेफर नाले तपाईँको कम्प्लिकेट आई सेन्टरमा हामीले रेफर गर्छौँ यस क्याम्पमा भिसियन चेकअप गर्नु हुँदैछ हामीले त्यसमा कतिजनाले सल्भ हुन्छ कतिजनाले यता गर्नु सक्दैन तिनीहरूको बाहिर पठाउँछ हामीले हस्पिटल पठाउँछौँ और उनीहरूको साथमा अझै सहयोगिता गरेको नेक्स्ट दिनको उनीहरूको आजको अपार सोनादा वुमेन्स मल्टिपर्पज प्राइभेट कोअपरेटिभ सोसाइटी लिमिटेड यिनीहरू झन् अझै अगाडि बढोस् हामीले यति गरेर हाम्रो प्रोग्राम आज पनि सकेको धेरै धेरै सबैलाई धन्यवाद हिमालयन जिम मिरिकले आइतबार हिमालयन जिम परिवारका सदस्यहरूलाई वर्तमान महामारीले उब्जाएको परिस्थितिमा कसरी स्वास्थ्य रहने अनि शारीरिक तन्दुरुस्त बनाइराख्नुपर्ने र कोरोनालाई जित्नुपर्ने विषयमाथि एउटा सेमिनार आयोजना गरी जागरुक गराएका थिए हिमालयन जिम मिरिकका युवा बडी बिल्डर आशिष तामाङको पहलमा सम्पन्न सेमिनारमा सम्बन्धित शोध व्यक्ति एवं फिजिकल फिटनेसका शोध व्यक्तिहरूले युवाहरूलाई विविध जानकारीहरू दिँदै जागरुक गराएका थिए सचेतनाले नै सुन्दर जीवन बनाउन सकिने अभ्यास गरेर मात्र नहुने अभ्यासको लागि चेतना जरुरी रहने वर्तमान परिस्थिति प्रतिकूल रहेको तर प्रतिकूल परिस्थितिलाई अनुकूलन बनाउन चेतनाको खाँचो पर्दछ भन्दै जिममा गएर शरीर बनाउनु मात्रले केही नहुने भन्दै युवाहरूले सकारात्मक लक्ष्य राख्नुपर्ने यस्ता विभिन्न जानकारी दिँदै सचेतना गराएको थियो नमस्कार सबैलाई है जुन चाहिँ हाम्रो यहाँ सेमिनारहरू गइरहेको छ है त्यसमा चाहिँ हाम्रो एक्सपर्ट्सहरू चाहिँ सिलगढीबाट आउनु भएको थियो जुन चाहिँ हाम्रो प्रान्तीयबाट हुन्छ है अनि उहाँमा लिस्ट 1 मा चाहिँ हाम्रो जयराज पटेलजी हुनुहुन्छ अनि सर्टिफाइड ट्रेनर हुनुहुन्छ अनि उहाँले धेरैवटा कोर्सेसहरू गरिसकेको छ है अनि उसको साथसाथ हाम्रो प्रशान्त प्रधान हुनुहुन्छ उहाँ पनि एउटा ट्रेनर हो अनि सबै थापा हुनुहुन्छ अनि साहिल शिवकोटी हुनुहुन्छ है अनि उहाँहरू आज हाम्रो गेस्टको रूपमा यहाँ हुनुहुन्थ्यो अनि एकदमै राम्रो रूपमा उहाँहरूले काउन्सिलिङ गरेर हाम्रो मिरिकको मान्छेहरूलाई एकदमै राम्रो फिटनेसको बारेमा बुझाएर है एकदमै राम्रो गर्नुभयो अनि त्यसको लागि हाम्रो सम्पूर्ण मिरिकका हिमालयन जिमको तर्फबाट उहाँलाई धेरै धेरै गोपालधाराका नवगठित डेभलपमेन्ट ग्रुपले विगत केही समय अघिदेखि सामाजिक कार्यहरू गर्दै आइरहेको छ यसै क्रममा तेस्रो चरणको सफाई अभियान अन्तर्गत गोपालधारा चियाबारी गोदामधुरादेखि तामाकोशी पर्यटन केन्द्रको मुक्ति पुलसम्म सरसफाई गरिएका छन् उक्त कार्य ग्रुप लिडर नगेन्द्र गुरुङ शिवम राई दीपङ्कर प्रधान राजेश राई तथा अन्यको सक्रियतामा सम्पन्न गरिएको सामाजिक कार्यकर्ता अवन थामीले जानकारी दिएका छन् फेरि पनि तेस्रो चरणमा हाम्रो गाउँको सफाई अभियानलाई जारी राखेका छौँ र हाम्रो तामाकोशी डेभलपमेन्ट ग्रुपद्वारा है हाम्रो युथहरू साथै अन्य धेरै हुनुहुन्छ अनि हामी सबैजना मिलेर आफ्नो गाउँलाई स्वच्छ कसरी राख्नुपर्ने विषयमा हामीले है
धेरै सरसल्लाहहरू गऱ्यौँ अनि त्यसको पश्चात हामीले चाहिँ आज त्यसलाई कार्य रूपमा उतार्नको निम्ति चाहिँ हामीले यो अभियानलाई सुरु गरेका छौँ। महेन्द्र गाउँ युथ एसोसिएसनले आइतबार गाउँको बाइपास अनि सडक पसलहरूतिर जतासुकै फोहोर नफाल्ने आग्रहको साथमा डस्टबिन स्थापित गरिदिएको छ। आइतबार युथ एसोसिएसनका जागरुक युवाहरूले साप्ताहिक कार्यक्रमलाई अघि बढाउँदै डस्टबिन राख्ने अभियान चलाएका छन्। यस आशयको जानकारी दिँदै सङ्गठनका अमन राईले गाउँलाई सफा राख्ने अभियानलाई अघि बढाउँदै जतासुकै फोहोर नफ्याँकेर डस्टबिनमा फ्याँक्ने बानी बसाल्न सङ्गठन प्रयास गरिरहेको बताएका छन्। अब हाम्रो यहाँनिर हामीले देखिरहेको सानोदेखि देखेको भनौँ है, मान्छेले आउँछ पोको पारेर यो खोलामा फ्याँकिदिन्छ मैलाहरू होइन। हामीले धेरै कोसिसको बाद चाहिँ यहाँनिर हामीले डस्टबिन अब यहाँनिर हाम्रो भाइहरूले गर्दाखेरि चाहिँ अब यहाँ डस्टबिन राख्ने एउटा हामीले निधो गऱ्यौँ है। म जति पनि यहाँनिर मैला फ्याँक्नु आउने हाम्रो जति पनि अब यहाँनिर महेन्द्र गाउँ भयो, प्रताप गाउँ भयो होइन, जतिजना पनि अब यहाँनिर हाम्रो झिलमा को यो खोलामा मैला फ्याँकिदिनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा निवेदन 2 हात जोडेर निवेदन गर्न चाहन्छु है। मैला चाहिँ नफ्याँकिदिने यहाँनिर हामीले यहाँ डस्टबिन प्रोभाइड गरेको छु होइन। त्यो डस्टबिनमा चाहिँ तपाईँहरूले प्लास्टिकमा पोको पारेर त्यहाँनिर हामीलाई छेउमा राखिदिनुहोस् होइन। डस्टबिनभित्र आँटेन भने हाम्रो सायद डस्टबिन सानो भन्न जाला, आँटेन भने छेउमा राखिदिनुहोस् होइन। म्युनिसिपालिटीको गाडी आएर त्यो मैला उठाउने छ भने हामी निवेदन गर्दै है तपाईँहरू सबैलाई चाहिँ अब रिक्वेस्ट गर्न चाहन्छु है। अब हाम्रो युथ एसोसिएसन अफ महेन्द्र गाउँद्वारा चाहिँ एउटा यो हाम्रो नयाँ पहल भनौँ होइन, एउटा अब हामीले साफसफाइ हामी नै अब सभ्य भएन भने कसले गर्ने भन्ने एउटा निधो राखेर चाहिँ हामीले यो पहल गरेको छु है। सबैलाई चाहिँ रिक्वेस्ट यो हाम्रो डस्टबिनमा चाहिँ मैला फ्याँकिदिने, खोलामा मैला नफ्याँकिदिने, किनभने यही खोला भएर हाम्रो मादेउटार त्यस्तो धाममा पनि यो खोला बगेर जाने हुनाले गर्दाखेरि चाहिँ म यही निवेदन गर्न चाहन्छु सबै। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।